जयमसी आज 20 सेप्टेम्बर 2020 तदनुसार 4 असोज 2077 आइतबार आदमी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ समय अनुसारको उपहार। आदमी परमेश्वरको वचन मत्ती 8:23-27 पाठ गर्नेछौ। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात झिलमा ठूलो आँधी आएर छालले डुङ्गालाई ढाक्न लाग्यो। यसो निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौं। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भएर आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन्। भनी ती मानिसहरू छक्क परे। आमेन। मत्ती 8:25-26 लेखिका यहाँ जोड दिनुहुन्छ। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौं। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भएर आँधी बिल्कुल शान्त भयो। आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो दिदी बित्नुभन्दा अघिसम्म उहाँले स्पेनिस भाषाको माथिल्लो कोठाको संस्करण मलाई नियमित रूपमा पठाउने गर्नुहुन्थ्यो। अघिल्लो गर्मीयाममा अर्को एकजना दिदीले मलाई त्यही उपासनाको एउटा पुस्तक पठाउनु भएको थियो। उक्त पुस्तक मेरो निम्ति त्यो समय एउटा ठूलो आशिषको स्रोत हुनेछ भन्ने कुरालाई मैले सुरुमा विचार गरेकी थिइनँ। सेप्टेम्बर 20, 2017 पोर्टोरिकोमा एउटा ठूलो आँधीले विध्वंस मचाएको थियो। त्यो समय करिब 16 घन्टासम्म मेरो परिवार हाम्रो घरभित्र लुकेर बसेका थियौँ, जुन निकै भयभीत अवस्था थियो र हामीले त्यो समय निरन्तर प्रार्थना गरिरहेका थियौँ। त्यसपछिका हप्ताहरू र केही महिनाहरू हाम्रो निम्ति कति सङ्घर्षपूर्ण थिए भन्ने कुरा म शब्दमा वर्णन गर्न सक्दिनँ। तर पनि ती दिनहरूमा हरेक बिहानी मैले माथिल्लो कोठाबाट पाठ गरि नै रहन्थेँ, किनभने त्यसबाट मैले सामर्थ्य र आशिषको वचन निरन्तर रूपमा पाएकी थिएँ। खानेकुरा, पानी, रातको निम्ति मैनबत्ती आदि सामग्रीहरू किन्नको निम्ति निकै लामो लाइन लाग्नुपर्ने ती अवस्थाहरूमा परमेश्वरको वचनले हामीलाई निकै सामर्थ्य प्रदान गरेको थियो। त्यस समय दैनिक रूपमा माथिल्लो कोठाबाट पाठ गरेर परमेश्वरको उपासना गर्ने कार्यबाट नै मैले आफ्नो परिवारप्रति परमेश्वरबाटको उत्तम प्रेमको नमुना दर्शाउन सकेकी थिएँ। विशेष गरी मेरो छोरोसँग उनी आफ्नो विद्या वारिदीका डिग्रीको थेसिस लेखिरहेका थिए। उक्त आँधीपछिको भयावह अवस्थाहरूबाट आफ्नो अध्ययनमा परेको असरलाई लिएर उनी निकै चिन्तित थिए। यद्यपि परमेश्वरको वचनको दैनिक अध्ययन र उपासनाले हामी हरेकको आत्मालाई नवीकरण गर्दै थियो र सबै अवस्थाहरूमा बिस्तारै सुधार आएको थियो। ती समयहरूमा हामी हरेक दिन अघि बढ्न सक्छौँ भन्ने कुरालाई हामीले आत्मसात गर्न सिकेका थियौँ, किनभने त्यो सबै बीच परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो। आमेन। आजको विचार, परमेश्वरको शरण जुनसुकै आँधीभन्दा बलियो छ। प्रार्थना। सर्वव्यापी परमेश्वर, जब हामी पीडामा तपाईँसित क्रन्दन गर्दछौँ तब तपाईँले हाम्रा प्रार्थनाहरूलाई सुन्नुहोस् र ती सङ्घर्षपूर्ण समयहरूलाई सामना गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका कार्मेन गोन्जालेज, पोर्टोरियो रिको। आजको प्रार्थनाको विषय, आँधीबेरीको चपेटा पार गरिरहेका मानिसहरूको निम्ति।